पागलहरूको प्रलाप हो त्यो। मुख छाड्ने, गाली गर्ने, तथा नाम बोल्ने बाहेक केही पनि छैन देशमा। कसरी राजनीतिक दस्तावेज हुन्छ? अलिकति भ्याएको बेलामा चाहिँ म बालकोटे गरेर ट्युसन पढाउने हो। एउटा विषयमा त पढाउनै पर्ने भएको छ। पहिलो कुरा मैले उहाँलाई के भन्नुपर्ने भएको छ भने मजा आउँछ कहाँ रसातलमा काङ्ग्रेस कहाँ झर्यो भन्ने कुरो। उदाहरणका लागि नेपाली कङ्ग्रेसले अहिले चुनाव घोषणापत्र भनेर जुन प्रकाशित गरेको छ त्यो कुनै राजनीतिक दस्तावेज होइन। त्यसलाई राजनीतिक दस्तावेजको दर्जा दिन सकिँदैन। पागलहरूको प्रलाप हो त्यो। मुख छाड्ने, गाली गर्ने, तथा नाम बोल्ने बाहेक केही पनि छैन देशमा। कसरी राजनीतिक दस्तावेज हुन्छ? केही नै छैन। जम्मा जम्मी धारे हात लागेको छ। एमाले 5 वर्ष खेर गयो आदि इत्यादि केही पनि भनेन। उत्ताउलो विकास गर्यो। यत्रा चौडा बाटा बनाउने के जरुरी? उत्ताउलो विकास। रेल ल्याउने के जरुरी? पाइपलाइन ल्याउने के जरुरी? उत्ताउलो विकास। यो गर्छु भन्छु भन्ने, त्यो भन्ने, उत्ताउलो विकास आदि। 5 वर्ष खेर गयो। यस्तै बकवास र गाली गलौजको वैयक्तिक तवरमा त्यो घोषणापत्रमा दर्जनौं ठाउँमा व्यक्तिगत तवरमा नाम किटेर तथा नाम गाली गरेको छ। कुनै राजनीतिक दस्तावेज भन्न सकिँदैन। त्यसमा राजनीतिक विश्लेषण पनि छैन, केही पनि छैन। अहिले मेरो विषय त्यो होइन। मैले खालि शब्द थुपारिकन के हुन्छ, भाव भए पो हुन्छ भनेर एउटा कविले भनेका थिए। हामीले समृद्ध नेपाल, सुखी नेपालीको गन्तव्य भन्यौँ। नेपाली कङ्ग्रेस आफ्नो घोषणापत्रमा के भन्छ भने विकासको पनि कहीँ गन्तव्य हुन्छ नचाहिने कुरा। विकास त गर्दै जाने कुरा हो। कहाँको गन्तव्य? के को समृद्ध नेपाल, सुखी नेपाल? विकास त हुँदै जाने कुरा हो। यो गन्तव्य बनाउनुपर्छ, के गर्नुपर्छ, यसको गन्तव्य हुन्छ, नीति हुन्छ, यो बेकार हो। यो त गर्दै जाने कुरा आफै हुन्छ। सजिलो छ। आफै नहुने चाहिँ के हो भने कमिसन र भ्रष्टाचार चाहिँ आफै हुँदैन। आफैले गर्नुपर्छ भनेर लागेका छन् त्यसमा चाहिँ। विकास भने त यो हुँदै जाने कुरा आफै सजिलो छ। घोषणापत्र पढ्नुहोस् न काङ्ग्रेसको, मजा आउँछ कहाँ रसातलमा काङ्ग्रेस कहाँ झर्यो भन्ने कुरो। कोठैभरि माया लाग्छ काङ्ग्रेसको। माया लाग्छ, दया लाग्छ काङ्ग्रेसमाथि। कहाँ पुग्यो बिचरा काङ्ग्रेस? हुन त लोकतन्त्रका लागि मात्रै मैले काङ्ग्रेसप्रति दया देखाएको हो। नत्र पनि दया देखाइरहनु पर्दैन। हामीलाई त राम्रो छ। हाम्रो नेपाली काङ्ग्रेसका सभापतिजी मेरो पुरानो मित्र हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्री। उहाँले यस्तै घोषणापत्र निकाल्नुहुन्छ, यस्तै काम गर्नुहुन्छ, यस्तै कुरा गर्नुहुन्छ र हामीलाई अलिक सजिलो पनि भएको छ। वास्तव भन्ने भनेदेखि शेरबहादुरजीलाई हामीले धन्यवाद दिएको छ। नेपाली कङ्ग्रेसको नेतृत्व यस्तै भइरहोस्। सरकार जबसम्म उनीहरू छन् यस्तै भइरहोस्। कतिलो सरकार भयो भने त हामीले अझ धेरै मेहनत गर्नुपर्छ नि। कतिलो सरकार भन्दा यस्तै सरकार भइरहोस् ताकि हामीलाई सजिलो होस्। हामीलाई अहिले सजिलो छ। अघि नै वरिष्ठ उपाध्यक्ष कमरेडले राखिसक्नुभयो। अब हामी एउटा यस्तो यात्रातिर जाँदैछौँ। अहिलेको परिस्थिति यस्तो छ जहाँ जम्मा 2टा ध्रुव छ। नेपालमा अहिले चुनावमा जाँदैछ माओवादी। तपाईँ हामी विचार गरौँ है। माओवादी भन्ने पार्टी हुन त पार्टी होइन, त्यो माओवादी केन्द्र हो। यस्तो सेन्टरहरू विभिन्नले खोलेका छन् नि त। यस्तै यो पनि माओवादी एउटा सेन्टर हो क्या। माओवादी पार्टी होइन, माओवादी सेन्टर। त्यसले चुनाव घोषणापत्रै निकालेन। न कुनै कसैले उपहार दिँदाखेरि खुसी लाग्छ, न कसैले माला लगाइदिँदा खुसी लाग्छ, न कसैले तपाईँ कति राम्रो भन्दा राम्री भन्दा आनन्द आउँछ, न त कामै नलाग्ने यस्तो उस्तो भन्दा।
अहिले नेपाली काङ्ग्रेसको घोषणापत्रले पढ्दैखेरि अलिअलि जोक्स आउँछ, त्यति घटिया पनि हुन्छ भाषा शैली। जिउँदो भएको हुनाले त्यस्तो फिलिङ हुन्छ। अब मरेपछि त केही हुँदैन नि, गाली गरोस् यसो गरोस्। त्यसकारण चिन्ता गर्नु परेन। हामीले न्याय फेरि पाउँछौँ। कार्यकर्ताले न्याय दिन्छ, पार्टीले न्याय दिन्छ। न्याय दिने समय आउँछ नि। प्रचण्डको अहिलेको पतनको एउटा कारण अस्थिरताको, चरम अस्थिरताको एउटा कारण के भने छोरीलाई भरतपुरको मेयर कहाँ बनाउन सकिन्छ, कताबाट बनाउन पाइन्छ, त्यतै कुन पार्टी के भन्ने, कोसँग मिलेर जाने भन्ने पनि छैन, के गन्तव्य भन्ने छैन। गन्तव्य के हो भने छोरीलाई भरतपुरको मेयर। अब अरू केही पनि छैन। नेपाली कङ्ग्रेससँग प्रचण्डले गरेको चर्को बार्गेनिङ यसपल्ट त्यही हो। पहिले गएको स्थानीय निर्वाचनमा हामीसँग राम्रै थियो, निकटतै थियो, सबै कुरा भइराखेकै चलिराखेकै थियो। उहाँले सोध्नुभयो एउटा कुरा, मेरी छोरीलाई भरतपुरमा मेयर बनाउने कि नबनाउने? मैले भने तपाईँको छोरीको भरतपुरमा मेयर बनाउने, छोरी असल होस् भने राम्रै होस् भने त्यसमा मेरो केही छैन। छोरीसँग मेरो न केही लिनु न केही दिनु, मलाई के उनीसँग के दुश्मनी छ र, म त माया गर्छु एउटा छोरी जस्तो गरेर। तर भरतपुरको मेयर हुनलाई के काम गरेको छ, के योगदान छ, त्यसो भएर म सक्दिनँ भनेपछि त्यसो भए म छोरीलाई मेयर नबनाइ सक्दिनँ, लागौँ त म आफ्नो बाटो भनेर अब भरसक नलाग्नुहोस्, मिलेर जाउँ, तर तपाईँको छोरीलाई भरतपुरको मेयर बनाउन सकिँदैन भनेपछि जुरुको उठ्नुभयो, झोला टिप्नुभयो, कता जानुभयो भने बुढा नीलकण्ठ सोझै। अनि यही देखेर त कोही कोही हाम्रा सांसदहरू मन्त्री दिने कि नदिने, अहिले तपाईँलाई बनाउन मिलेन भनेपछि च्यापट झोला समातेर कोही कोटेश्वर, कोही उता, कोही चाहिँ नि बुढा नीलकण्ठ। त्यस्तै प्रवृत्तिहरू झाङ्गिएर यो कुरा कम्युनिस्ट प्रवृत्ति होइन र हामीले यस्तो कुरालाई हुँदैन। तर प्रचण्डले गर्ने त्यही हो। छोरीलाई बनाइसकेपछि फेरि हामीसँग किन मिल्नुभयो भने अब आफू पनि जित्नु पऱ्यो, काङ्ग्रेससँग मिलेर त्यहाँ जित्न सम्भव छैन भनेपछि हामीसँग पार्टी जोगाउँ। पार्टी जोगाइसकेपछि औँलो दिँदा डुडुलो निल्छ भनेको त्यही हो। मैले औँलो मात्रै होइन, हातै दिएँ, समात हिँड भनेर हात दिएको त हातै चुडाइदिन्छु भन्छ। अन्तर्विरोध त्यहाँ अब मिलेर जाउँ भनेर हात दिने म हातै समातेर मैलाई सिधाइदिन्छु भन्ने, पार्टी नै सिधाइदिन्छु भन्ने, त्यो खालको प्रवृत्ति। नेपाली कङ्ग्रेसले घोषणापत्र भन्ने शीर्षक छ, बाहिर शीर्षक, भित्र गाली पुराण भन्ने अहिलेसम्म सुनिएको थिएन। भित्र चाहिँ गाली पुराण छ। यो चाहिँ तथा नाम गाली मात्रै, एमालेलाई गाली, धारे हात लाएर सरापेको सरापै। नेपाली कङ्ग्रेसले, नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले सरकार बनाउला भन्ने कत्रो सपना देखेका थियौँ। नेकपा एमालेका कारणले हाम्रा सपनाहरू ध्वस्त भए। हाम्रा सपना ध्वस्त पार्ने त्यस्तो अपराधी हो नेकपा एमाले भन्ने लेख्छ चुनाव घोषणापत्र। कुनै गन्तव्य हुँदैन। उत्ताउलो विकास। एमाले हिमालका चुचुराहरूमाथि चुच्ची रेल कुदाउने गफ गर्छ अरे, अनि हाम्रा खोला खोल्सीहरूमा चाहिँ ठुला पानी जहाज चलाउने गफ हाँक्छ अरे घोषणापत्रमा। हाम्रा खोलाहरूमा चाहिँ ठुल्ठुला पानी जहाज चलाउने के भएको नेपाली काङ्ग्रेसको? एउटाले मात्रै लेखेको भए पनि एउटा लेख भन्ने पार्टीको घोषणापत्र यति साह्रो बिसन्चो, यति साह्रो बिसन्चो नेपाली काङ्ग्रेसलाई अचम्म लाग्छ। सभ्यता, शिष्टता, मर्यादाको कुरो छैन। राष्ट्रपतिलाई घसिटेर 23 सिट भएको शेरबहादुर देउवालाई थपक्क प्रधानमन्त्री बनाउनु पर्दैन राष्ट्रपतिले? केपी ओलीलाई प्रधानमन्त्री नियुक्त गर्ने? योभन्दा राजनीतिक पक्षपात के हुन्छ भनेर घोषणापत्रमा लेख्छ काङ्ग्रेस। राष्ट्रपति माथि हमला गरिरहेको छ, किनभने शेरबहादुरलाई प्रधानमन्त्री नियुक्त गर्नुपर्ने ठाउँमा
नगरेर केपी ओलीलाई प्रधानमन्त्री गरेको भने नेपाली कङ्ग्रेसलाई सञ्च छ कि छैन? एकपल्ट सोध्न चाहिँ घोषणा गर्नुभन्दा अगाडि सोध्न चाहिँ पर्छ है जस्तो लाग्छ। सञ्च छ कि छैन नेपाली कङ्ग्रेसलाई? अलिकति राजनीतिक कुरा, अलिक संवैधानिक कुरा, अलिकति कानुनी कुरा गर्नु पर्यो नि। अधिकांश घोषणापत्र त्यसैमा छ। अर्को पाटो पनि छ घोषणापत्रको, संविधानका राम्रा कुराहरू ठाउँ ठाउँबाट निकालेर छ, खुतुखुतु निकालेर थपक्क थपक्क संविधानबाट टिप्दै राख्दै गरेको छ। अर्को पक्ष पनि छ त्यसभित्र, एमालेको घोषणापत्र यसो गरेर चोर विद्यार्थीले चिट चोरेर अर्काको छेउको साथीको हेर्दै उता हेरेर यता लेखेको छ। एमालेको घोषणापत्र उतातिर हेर्ने, यतातिर लेख्ने गर्दा आँखा उता हात यता हुँदा छड्के अक्षर भएका छन् त्यहाँ। नेपाली कङ्ग्रेसको घोषणापत्र यो तीनटा चिजको कम्बिनेसन छ। एउटा एमालेमाथि तथानाम गाली, दोस्रो संविधानका केही कुराको उद्धार, अर्को एमालेको कपी यसो गर्दै लेख्छ। त्यही भने त्यति कुशल विद्यार्थीको चिट चोराइ छैन। त्यो चिट चोर्ने पनि अलिकति कुशलता चाहिन्छ नि, त्यो पनि कुशल छैन क्या। लद्दु विद्यार्थीले को पनि लद्दु चाहिँ चिट चोरेछ। नेपाली कङ्ग्रेसको घोषणापत्र म साथीहरूलाई आग्रह गर्न चाहन्छु, मन थामेर धैर्यताका साथ, जनताले त पढ्दै पढ्दैन, त्यो एक लाइन पढेपछि दोस्रो पेज पल्टाएछ जनताले पनि मार्दैन, पल्टाउँदै पल्टाउँदैन, फ्याँक्छ त्यो। यस्तो पनि पढ्छ भनेर जनताले त पढ्दै पढ्दैन। तर हामीले चाहिँ नेपाली कङ्ग्रेस चिन्नका लागि धैर्यताका साथ पढ्न जरुरी छ। काङ्ग्रेसको घोषणापत्र कमसेकम एक एकपल्ट पढौँ। काङ्ग्रेस के हो भन्ने कुरा काङ्ग्रेसको आफ्नै मुखबाट बकपत्र, आफ्नै मुखबाट काङ्ग्रेसको बकपत्र, काङ्ग्रेसको घोषणापत्र पढौँ। र काङ्ग्रेस के हो त्यो पनि अलिकति जनताका बिचमा चाहिँ एक झट्का चाहिँ अलिकति काङ्ग्रेस के हो। एमालेको घोषणापत्र त हामी लान्छौँ नै, त्यो त लान्छौँ नै, तर त्यसबाहेक काङ्ग्रेस के हो भन्ने कुरा पनि काङ्ग्रेसको घोषणापत्रले अलिकति बताउँछ, त्यो पनि लैजाउँ। मैले त भने नि काङ्ग्रेसको घोषणापत्र सरसर्ती हेर्दाखेरि त काङ्ग्रेसप्रति त ओहो हेर्दा हेर्दै काङ्ग्रेस के भयो। कमसेकम परिवर्तनका आन्दोलनहरूमा 62-63सँग हामी सँगै हिँडेको काङ्ग्रेस अहिले काङ्ग्रेस के भएको? काङ्ग्रेससँग राजनीति छैन, राजनीति सिद्धियो। देश विकासको कुनै योजना र एजेन्डा छैन, त्यो पनि सिद्धियो, खस्यो कतै। गिरिजाप्रसाद, कृष्णप्रसाद भट्टराई र गणेशमानजीहरूले आफू बित्दाखेरि काङ्ग्रेसका नीति विचार सिद्धान्त सबै लिएर जानुभएछ। केही छैन अहिले काङ्ग्रेससँग। होइन भने सञ्चारकर्मी मित्रहरू यहाँ हुनुहुन्छ, जानुहोस्, सम्माननीय प्रधानमन्त्री नेपाली कङ्ग्रेसका सभापतिलाई तपाईँको देश बनाउने एजेन्डा के छ भनेर सोध्नुहोस्। लोकतन्त्रको सम्बन्धमा तपाईँको एजेन्डा के छ सोध्नुहोस्। सुशासनको सम्बन्धमा या शासन सञ्चालन कसरी गर्ने तपाईँको एजेन्डा के छ सोध्नुहोस्। म भनिरहनु पर्ला जस्तो लाग्दैन। शेरबहादुरजीको जवाफ चाहिँ नि यसै भन्न सकिन्छ, तपाईँ बढ्ता बोल्दै हुनुहुन्छ तपाईँ तपाईँहरूलाई जवाफ नेपाली कङ्ग्रेसलाई सोध्ने, नेपाली कङ्ग्रेससँग छैन भन्दा भनेर जान्दै तपाईँहरूले सोध्ने भनेर बढ्ता बोल्दै हुनुहुन्छ। जानी नेपाली कङ्ग्रेसलाई होच्याउन खोज्या छैन भन्ने थाहा पाइ सोध्ने भनेर उहाँले चपाड्नुहुन्छ। होइन भने नबताए सोध्नुहोस् ग। नेपाली कङ्ग्रेसको सभापति नेपाली कङ्ग्रेससँग देशको बारेमा केही सोच छैन, केही चिन्तन छैन, केही एजेन्डा छैन। नेपाली कङ्ग्रेससँग जनताको बारेमा केही सोच चिन्तन छैन।
उसले सत्ता बुझ्छ। सत्ता टिकाइराख्नका लागि र फेरि पनि सत्ता प्राप्त गर्न यो गठबन्धन नामको कुहेको ढोडाको लौरो आवश्यक छ भन्ने ठान्छ। यो कुहेको ढोडाको लौरो यही 30 गतेको चुनावमा खलास हुन्छ। 30 गतेको चुनावमा खलास हुन्छ। त्यसपछि काङ्ग्रेस हातको लौरो त छैन, खदाखुदु कच्याकुचुक भइसक्यो भनेपछि 3-4 गते 5 गतेसम्ममा त परिणाम आउँछ। त्यसपछि काङ्ग्रेस यसो हेर्छ, खोइ लौरो पनि छैन। त्यस हालतमा नेपाली काङ्ग्रेस पुग्नेछ। तर यही बिचमा हाम्रो आफ्नो पार्टीको घोषणापत्रको बारेमा नेपाल कम्युनिस्ट पार्टीको एमालेको अध्यक्षज्यूले केही कुराहरूको बारेमा कमेन्ट गर्नुभयो। मलाई एकजना साथीले, म त हिजो पार्टी कार्यालयमा थिएँ, हिजै हो जस्तो लाग्छ, हिजै हो क्यारे, पार्टी कार्यालयमा थिएँ। मलाई एउटा हाम्रै साथीले, घोषणापत्र टिमको साथीले फोन गरेर भन्नुभयो, हेलो दाइ थाहा पाउनुभयो? मैले के? मलाई भन्नुभयो नेकपाको अध्यक्ष ओलीजीले घोषणापत्रको बारेमा मुख छाड्नुभयो नि भनेर भन्नुभयो। अनि मैले उहाँलाई भने, अरे बाबा सफा बोलेको भए, शालीन बोलेको भए पो समाचार हो। केपी ओलीले मुख छाड्नुभयो भन्ने कुरा त नयाँ कुरा हुँदै भएन नि। जसको मुखमा अङ्गार छ उसले ओकल्ने कालै हो। मुखमा अङ्गार भएकोले कालै ओकल्छ। मैले भने यो त कुनै नयाँ कुरा भएन। म त पार्टीको काममा थिएँ। त्यसपछि उहाँले फेरि भन्नुभयो, होइन तपाईँले पागल भन्नुभयो। मैले भने ठिकै भन्नु, ठिक छ। मैले उहाँलाई फेरि भने, हाम्रो टिमको साथीलाई, तपाईँलाई याद छ केपी ओलीले कोलाई पागल भन्नुहुन्छ? केपी ओलीले झुट बोल्नुहुन्छ। कोही आँट भएको मान्छेले आएर यु आर लायर, तपाईँ झुट बोल्दै हुनुहुन्छ भन्ने भयो भने सनक्क सन्केर पागल भन्नुहुन्छ। पहिला कसलाई भन्नुभएको थियो? सुशीला कार्कीलाई, गोविन्द केसीलाई। सनक्क सन्किसकेपछि उहाँको मुखबाट निस्कने कुरा भनेकै जब उहाँको झुटलाई कसैले च्यालेन्ज गर्छ, फरेबलाई कसैले च्यालेन्ज गर्छ, उहाँले सबभन्दा पहिला गाली गर्ने भनेकै पागल भनेर भन्ने हो। मैले पनि ठिकै छ, यो पनि कुनै नौलो कुरा भएन। त्यसपछि मलाई के लाग्यो भने होइन, के कुराहरू हाम्रो कन्टेन्टको बारेमा भन्नुभएको छ कि भन्ने कुरा लाग्यो। मलाई फेरि साथीले भन्नुभयो, होइन यसको जवाब त फर्काउनुपर्छ। मैले मलाई भने, हेर्नुहोस् प्याच्च बोल्ने, आफ्नो प्रतिद्वन्द्वीका बारेमा त्यो कुण्ठाले भरेको अभिव्यक्ति दिएर हलमा खित्का छोडेर आफ्नो समर्थक हाँसेर ताली बजाइसकेपछि दङ्ग पर बेलुका गएर भरपेट खाएर सुत्ने चाहिँ केपी ओली हो। हामी त्यो होइन। त्यसैले यसको यो मुखामुख गर्ने, जवाब फर्काउने काम छोडिदिनुहोस्। कन्टेन्टमा केही छ भने कन्टेन्टमा चाहिँ हामीले सिक्ने कुरा पनि होला। यत्रो वर्ष अनुभव गरेर आउनुभएको, प्रधानमन्त्री भएर आउनुभएको, हामीले कति गल्ती गरेका होलाौँ, कमजोरी गरेका होलाौँ। कन्टेन्टको बारेमा उहाँले भन्नुभएको कुरा हामीले पढ्नुपर्छ, त्यसको बारेमा छलफल गर्नुपर्छ। म बेलुका आउँछु भनेर भने साथीहरूको टिमसँग बेलुका भेट्न गएँ। उहाँले बोलेको कुरा सुन्यौँ, उहाँले बोलेको कुरा तपाईँहरूले बजाउनु भएको, राख्नुभएको कुराहरू लेख्यौँ, पढ्यौँ। कन्टेन्टको बारेमा केही पनि छैन। अनि मैले अनुमान लगाएँ, यत्रो मोटो छ, हामीले अहिलेसम्म छापेर वितरण गर्ने भ्याइ नभए भएको छ। हाम्रै साथीहरूले पढेका छैनन्, बडाबुडा राति उठेर पढेछन्, पुरै पृष्ठ पढेछन्। पढेर सुरु गर्न साथै सुरुमै हामीले खेर गएको 5 वर्ष भनेर लेखेका छौँ, के गर्नुभयो भनेर। अब नेपाली कङ्ग्रेसले 5 वर्ष खेर गएको ठाउँमा उहाँको भक्तिगान गाउने त कुरा भएन, स्तुतिगान गाउने कुरा त भएन। उहाँलाई त्यो आफ्नो प्रशंसाको एकलाप सुन्ने बानी भएको, एकपछि अर्को झुटको चाहिँ पर्दाफास गरेको कुराले सहन सक्ने कुरै भएन। सनको सन्कन हो मेरो। मलाई यसको बारेमा केही पनि छैन। उहाँलाई केपी ओलीलाई रिस उठ्यो भनेर सत्य बोल्न छोड्ने कुरो भएन। केपी ओलीलाई रिस उठ्यो भनेर उहाँको झुटलाई ठिको भन्ने कुरा भएन। केपी ओलीलाई रिस उठ्यो भनेर कालो र सेतो भन्ने कुरो भएन। सत्य बोलिराख्ने, भनिराख्ने। तर खालि एउटा मात्र एडभाइस उहाँलाई के हो भने, बुढाबा धेरै सनक्क सन्किँदै गर्दा कहिलेकाहीँ शरीरलाई अप्ठ्यारो गर्न सक्छ। त्यो आइराख्छ। यो झुटको बारेमा त भनिराख्ने भयो, यो त बोलिराख्ने भयो, भनिराख्ने भयो। झुटलाई झुट त भनिराख्ने भयो। यसका बारेमा चाहिँ ख्याल गर्नु होला, शरीरको ख्याल गर्नु होला। योभन्दा मेरो धेरै भन्ने कुरा छैन। त्यसपछि फेरि मैले हेरेँ, मैले भने शिक्षा, हेल्थ, म त यसमा त मैले महिनौँ काम गरेको छु मेरो टिमसँग। यो राख्ने कि नराख्ने कि, एजुकेसनमा के गर्न सकिन्छ, हेल्थमा के गर्न सकिन्छ, पूर्वाधारमा के गर्न सकिन्छ, कहाँ गल्ती भयो, कहाँ कमजोरी भयो, कन्टेन्टमा केही छ कि फेरि खोज्यौँ हामीले। कन्टेन्टको बारेमा मैले के भनिदिनु हो, यो कन्टेन्टमा के पनि छैन भनिदिनु। मैले यसो सोचेँ, यो पनि ठिकै हो उहाँको ठाउँबाट। केपी ओलीलाई लजिक मन पर्दैन, म्याजिक मनपर्छ। यो घोषणापत्रमा म्याजिकको कुरा छ, लजिकको कुरा छ। के गर्न सकिन्छ, के गर्न सकिँदैन भनेर लजिक। यहाँ मैले लजिकको कुरा, म्याजिकको कुरा गरेको छैन।
त्यसैले यसको बारेमा पनि म्याजिक छैन, मन परेन होला, त्यसको बारेमा पनि मेरो धेरै कुरा भन्ने कुरा केही भएन। तर एउटा कुराको बारेमा मात्रै मैले उहाँलाई भन्नु छ। अस्ति नै मेरो चुनाव लड्दै गर्दा महाधिवेशनको बेलामा पनि उहाँले यो समुन्नत नेपाल भन्ने अवधारणा अगाडि सार्दै गर्दाखेरि यो मेरो आइडिया हो, चोर्यो भन्नुभएको थियो। हिजो पनि चोर्यो भन्नुभएको छ। मैले यसको बारेमा चाहिँ अब यो उहाँलाई पनि दौडधुप छ, मलाई पनि दौडधुप छ। उहाँ अध्यक्ष, म महामन्त्री, हाम्रो आफ्नै भाइ नभाइ छ। अलिकति भ्याएको बेलामा चाहिँ म बालकोटै गरेर ट्युसन पढाउने हो। एउटा विषयमा त पढाउनै पर्ने भएको छ। पहिलो कुरा मैले उहाँलाई के भन्नुपर्ने भएको छ भने यो मेरो समृद्धिको आइडिया कसैले चोरेर लगिदेला भनेर राति पनि चोर्देला भनेर अनिलो नबस्नुहोस्। तपाईँको आइडिया तपाईँसँगै राख्नुहोस्। यो न मलाई चोर्नु छ, न काङ्ग्रेसको कुनै साथीलाई चोर्नु छ। समृद्धि तपाईँकै आइडिया हो, तपाईँसँग राख्नुहोस्। तर एउटा कुरा बुझ्नुहोस्, फुर्सदमा फेरि म बेली बिस्तार बुझाउँछु, त अहिले त्यो एउटा बुझ्नुहोस्। तपाईँको समृद्धि र मेरो समुन्नतिमा, हाम्रो समुन्नतिको फरक के हो भने तपाईँको समृद्धिमा अहङ्कारको भ्यू टावर छ। त्यो अहङ्कारको भ्यू टावरबाट हेर्दै गर्दा तल मान्छेहरू गान्टे देखिन्छ। हाम्रो समुन्नतिको आइडियामा तल भ्यू टावरबाट देखिने ती गान्टे मान्छेहरूको जीवनमा भएको दुःख छ। त्यो दुःखलाई कसरी हल गर्ने भने त्यसको समाधान छ, त्यसको खोजी छ, त्यसको प्रयत्न छ। तपाईँको समृद्धिमा राष्ट्र भनेर मुट्ठी कस्दै गर्दा त्यहाँभित्र घृणा छ, उत्तेजना छ, रिस छ। मौका परेको बेलामा एउटा धर्मलाई उचाल्ने, मौका परेको बेलामा एउटा जातलाई उचाल्ने बदनीयत छ। हामीले समुन्नति भनेर भन्दै गर्दा त्यहाँभित्र देशको प्रेम छ। एउटा जाति, अर्को भाषा, एउटा धर्म, एउटा संस्कृति नेपालभित्र भएका सबै एक ठाउँ मिलेर बस्न सक्ने सद्भावको त्यो कामना छ, त्यो इच्छा छ। त्यसबाट बनेको एउटा एकताको भावना छ। कोहीप्रति कुनै घृणा छैन, देशप्रतिको प्रेम छ, सबैसँग मित्रवत सम्बन्ध राख्ने चाहना छ, देशको सार्वभौमिकताको लागि लड्ने अठोट छ। तपाईँको समृद्धिमा सुखी नेपाल भन्दै गर्दा बाहिरबाट देखिने सुख छ, बाहिरबाट देखिने हाँसो छ। तर हामीले समुन्नति भनेर भन्दै गर्दा त्यो सुखको पत्र केलाएर हेऱ्यो भने त्योभन्दा भित्र अरू पत्र छ। वर्षौँदेखि विभेदमा परेका महिला होलान्, अपाङ्गता भएको व्यक्तिहरू होलान्, दलित होलान्, ती विभेदका कारणले, संरचनागत हिंसाको कारणले गर्दा, समाजभित्र भएको असमानताको कारणले गर्दाखेरि त्यसको कारणले गर्दाखेरि आएका त्यहाँभित्रका वेदना छ। समुन्नतिभित्र उनीहरूको लागि करुणा छ, समभाव छ, उनको अवस्था बदल्ने एउटा अठोट छ। तपाईँको समृद्धि केपी ओलीले दिने उपहार हो। हाम्रो समुन्नति कसैले कसैलाई दिने उपहार होइन, यो साझा प्रयत्न हो। तपाईँको प्रयत्न, मेरो प्रयत्न, प्रत्येक नेपालीको प्रयत्नबाट हाम्रो जीवनमा, आफ्नै जीवनकालमा परिवर्तन गर्न सकिन्छ भन्ने एउटा विश्वासको प्रतिफल। त्यसैले तपाईँको समृद्धि र मेरो समुन्नतिको कहीँ भेट हुँदैन। केमिस्ट्रीको परीक्षा दिने मान्छेले फिजिक्सको कपीबाट केही पनि चोर्दैन। त्यो केमिस्ट्री पढ्नेले केमिस्ट्री नै पढ्छ। त्यसैले नआत्तिनुहोस्। तपाईँको समृद्धि तपाईँ समातेर राख्नुहोस्। भ्यू टावरमा चढ्नुहोस्, त्यहाँबाट समृद्धिको दान उपहार सबलाई दिन्छु, उद्घोष गर्नुहोस्। म भुइँमै बस्छु, यही समुन्नतिको कुरै लिएर बस्छु। हामी यहीँ बस्छौँ। हाम्रा फरक धारणाहरू छन्, हाम्रा फरक विचारहरू छन्। यसलाई एउटै बनाउनु पर्छ भन्ने पनि मेरो कुरा छैन। मेरो खाली कुरा के छ, यसका बारेमा जनतालाई सही ढङ्गले बुझाउँ। यसका बारेमा जनतालाई कम्तीमा नेपालभित्र विचारको बहस छ, हाम्रो दृष्टिकोणहरू फरक छ। नेपालको विकासका बारेमा हाम्रो दृष्टिकोण फरक छ। नेपालको देशभक्तिका बारेमा हाम्रो विचारहरू फरक छ। नेपालभित्रको नेपाली भन्ने परिचयका बारेमा हाम्रो धारणा फरक छ। काङ्ग्रेस र एमाले एउटै होइन। काङ्ग्रेस र एमालेका तमाम विषयहरूमा आधारभूत रूपमा मत भिन्नताहरू छ। त्यसैले म रुखमा हाले पनि त्यही हो, सूर्यमा हाले पनि त्यही हो नभनौँ। मैले यो बाई झट्ट सुन्दै गर्दा मैले आज कसलाई उत्तर दिएँ भने अघि पनि कुरा निस्क्यो, बालकोटको बारदलीमा बसेर बरबराउनु भएको बालाई मैले उत्तर दिएको होइन। त्यो बरबराउने छुट उहाँलाई छ। बालकोटको बारदलीमा बसेर बरबराउनु भएको बालाई मैले उत्तर दिएको होइन। त्यो मलाई मसँग त्यो मुखामुख गर्ने मेरो स्वभाव पनि छैन, मेरो फुर्सद पनि छैन। मैले घोषणापत्रकै सङ्कल्प पत्रको विषयमै सही नेपाल कम्युनिस्ट पार्टी एमाले नेपालभित्र नेपाली कङ्ग्रेस आज उभिएको, आज हामीले उभ्याउन खोजेको मेरो पुस्ताको काङ्ग्रेसले फेरि एकपटक बिपी कोइरालालाई सम्झेर
नेपाली कङ्ग्रेसकै विगतका केही वर्षहरूमा गरेका गल्ती कमजोरीबाट पनि सिकेर, राम्रा कुराबाट पनि सिकेर, काङ्ग्रेसको सबल पक्षलाई समातेर दुर्बल पक्षलाई त्यसलाई ताछेर काङ्ग्रेसलाई जहाँ सही ठाउँमा उभ्याउन खोजिरहेका छौँ त्यसका बारेमा उठेका प्रश्नका सन्दर्भमा मेरो चुनौती हो। मेरो खुला चुनौती हो। म सिङ्गो पार्टी नेकपा एमालेसँग, नेकपा एमालेको नेतासँग यी विषयमा हामी बहस गर्न तयार छौँ मात्र होइन, चाहन्छु। जनताले थाहा पाउनुपर्छ, हाम्रो फरक दृष्टिकोणहरू थाहा पाउनुपर्छ। यो कुरा पनि म पार्टीको साथीलाई आग्रह गर्न चाहन्छु। यो विषय पनि तपाईँहरूले चुनावको बेलामा जनताको बिचमा लिएर जाने हो। मेरो अन्तिममा तपाईँहरूलाई आग्रह छ, म एउटा सन्दर्भ चलेकोले मैले भने, अब यसको बारेमा समय खेर नफाल्नुहोस्। कसले हाम्रो पार्टीको घोषणापत्रको बारेमा के भन्यो, के गर्यो, सन्दर्भ चल्यो, मैले उठाएँ कुरा छोडिदिनुहोस्। हामीले हाम्रो सङ्कल्प पत्रमा के कुरा भनेका छौँ यो कुरा तल लिएर जाने। यो सङ्कल्प पत्र जनताको बिचमा मात्र लिएर जाने होइन, हाम्रो उम्मेदवारलाई पनि पढाउन आवश्यक छ यो पटक। किनकि त्यो उम्मेदवारले यो पटक के सोचेको होला भने काङ्ग्रेसको सङ्कल्प पत्रमा लेखे होला नि, केटाहरूले नयाँ नयाँ आएका छन् महामन्त्रीहरू लेखे होला नि, भोलि भएपछि त मेयर साहब कोही काङ्ग्रेसको मान्छे बन्न खोज्छ भने चकटीमा काङ्ग्रेसको त्यो मेयर साहबलाई हामी यो सङ्कल्प पत्रमा जे लेखेका छौँ त्यो गराएर छाड्ने। 1 रुपियाँ पैसा कुनै काङ्ग्रेसको वडा अध्यक्षले, कुनै काङ्ग्रेसको मेयरले सोचेको छ भने यो चुनावमा मैले अलिअलि खर्च गर्छु त्यसो चाहिँ उठाउँछु भने सोचेको छ भने घर बेच, जग्गा बेच, तिम्रो निजी कुरा हो। तर 1 रुपियाँ पैसा राज्यको ढुकुटीबाट अपचलन गर्न नदिने अनुगमनको संयन्त्र पनि बनाउँछौँ, पार्टीभित्रको विधि विधानमा पनि सुधार ल्याउँछौँ, त्यो ठाउँमा ल्याएर गर्छौँ भन्ने कुराको हाम्रो सङ्कल्प हो। यो हाम्रो पुस्ताको काङ्ग्रेसले लेखेको सङ्कल्प पत्र यो यत्तिकै यो छापेर पढ्नको लागि बनाएको होइन, गराएर छाड्छौँ। हामी गराउन सकेनौँ भने आफ्नो पराजय सम्झन्छौँ र पराजय हामीले स्वीकार्य छैन। यो कुरा पनि तपाईँहरूले तलको हाम्रो उम्मेदवार साथीहरूलाई पनि पुर्याउनु पर्नेछ। म फेरि एकपटक यो कार्यक्रम मार्फत आम पार्टीको साथीहरूलाई अपिल गर्छु। मैले अघि पनि भने पार्टीभित्र हाम्रा केही विषयहरूमा मतान्तर छन्, रहन्छन्। भोलि फेरि बस्छौँ, 31 गतिपछि फेरि पार्टीको बैठक सुरु गर्छौँ, छलफल गर्छौँ, सैद्धान्तिक विषयमा गर्छौँ, व्यवहारिक विषयमा गर्छौँ। अघि आज कुरा उठेको छ, कतिपय ठाउँमा टिकट बाँड्ने क्रममा धाँधली गरिएको छ, कतिपय ठाउँमा बदनियत राखिएको छ, कतिपय ठाउँमा खराब आचरण राखिएको छ, कतिपय ठाउँमा गलत काम गरिएको छ, कतिपय ठाउँमा विधान उल्लङ्घन गरिएको छ, कतिपय ठाउँमा साथीहरूमाथि अन्याय गरिएको छ। त्यो प्रत्येक कुराको हिसाब किताब हुन्छ, त्यो प्रत्येक कुराको बारेमा छलफल गर्छु। त्यसको समय आउँछ।